we are continuing with our invertebrates, है अब invertebrates को अब next phylum that is phylum mollusca, है phylum mollusca को सबसे important features के भयो त यो के हो this is the second largest phylum हो यो है second largest phylum first largest phylum कुन थियो त first largest phylum arthropoda है ल त्यसपछि mollusca मा हैन जति पनि यो लोअर भर्टिब्रेट्सहरु इन्भर्टिब्रेट्स छन् नि हैन लोअर अर्गानिजमहरु त्यो मध्येको सबसे चलाक जन्तु भनेको mollusca नै हो हैन एकदमै वेल ओरिएन्टेड ब्रेन हुन्छ यसमा mollusca है यसको एउटा लाइभ एक्जाम्पल हैन म सधैं दिने गर्छु हैन तिमीहरुलाई थाहा पनि होला एउटा फुटबल वर्ल्ड कपको एउटा स्टोरी छ है फुटबल वर्ल्ड कपमा हैन फुटबल वर्ल्ड कप 2014 को कुरा हो है अब कतिले ध्यान दिया होला नदिया होला हैन इफ यु आर अ फुटबल फ्यान सिन्स चाइल्डहुड त्यसो भए तिमीलाई थाहा होला 2014 एडी मा के भएको थियो एउटा अक्टोपस पल नामको हैन एउटा अक्टोपस थियो उले प्रेडिक्सन गर्दिन्थ्यो हैन आज यो टिम जित्छ र झन्डै त्यो टिम जिति नै हाल्छ अलमोस्ट हिज प्रेडिक्सन हैन अलमोस्ट his or her हैन prediction was right है के नाम थियो त्यसको द अक्टोपस पल हैन पल भन्ने नाम थियो त्यसको हैन त्यसले के गर्दिन्थ्यो त प्रेडिक्सन दिने गर्थ्यो कि प्रेडिक्सन दिन्थ्यो प्रेडिक्सन दिएपछि त्यही टिम हैन प्रेडिक्सन इन म्याचेस हैन र त्यही टिम चाहिँ जित्थ्यो प्रेडिक्सन कसरी गर्थ्यो त दुईटा उनीहरुले बल राख्थे हैन अनि त्यसले जुन बललाई टच गर्छ त्यही टिम जित्थ्यो रे हैन अब त्यसले भविष्यवाणी गर्यो गरेन त्यो सेकेन्डरी कुरा हो है दैट इज नट अ प्राइमरी थिङ प्राइमरी कुरा यो कि एटलिस्ट उले बुझ्न थालेको थियो कि मैले यति गरेपछि मान्छेहरु रमाउँदो रहेछन् हैन भनेपछि उसको चाहिँ ब्रेन त्यो लेभलमा चाहिँ डेभलप थियो भन्ने कुरा भन्न खोजेको है दैट मिन्स कि एमङ द इन्भर्टिब्रेट्स अक्टोपस को ब्रेन एकदमै डेभलप हुन्छ भन्ने कुरा थाहा पाइराख्नु है यो त इन्ट्रेस्टिङ फ्याक्ट हो योसँग कुनै सरकार छैन अब हामी आफ्नो साइन्टिफिक स्टडीजमा mollusca को कुरा गरौँ है mollusca को सबसे इम्पोर्टेन्ट फिचर्स के हुन्छ त यसको बडी एकदमै सफ्ट हुन्छ है के हुन्छ त सफ्ट बडीड एनिमल्स कुन हो त्यो mollusca नै हो है अब हेर त्यो बडी मे अर मे नट बी कभर्ड तर धेरै जसो केसमा हैन कभर्ड हुन्छ केले त सेलले हुन्छ है के भन्नु पाइयो बडी इज कभर्ड बाइ सेल है बडी इज कभर्ड बाइ सेलले कभर गरिएको हुन्छ हैन त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा हेर त अब त्यो सेल युजुअली हैन त्यो सेल कुन नेचरको हुन्छ त क्याल्केरियस नेचरको हुन्छ क्याल्केरियस नेचरको हुन्छ अनि क्याल्केरियस सेल हुन्छ क्याल्केरियस भन्नाले क्याल्सियम कार्बोनेटले बनेको हुन्छ है ल तिम्रो यसको एउटा एक्सेप्सन पनि छ हैन सेल नहुने एउटा द मोस्ट हाइलाइटेड अर्गानिजम हैन कुन हो त mollusca दैट इज अक्टोपस है अक्टोपस हैन डोन्ट ह्याभ सेल है सेल भनेको सिम्पली बुझ कभरिङ एकछिनमा एउटा अर्गानिजममा बनाइदिन्छु तिमीहरुलाई अलिकति बुझ्न सजिलो पनि हुन्छ है अब सेलको कुरा आयो भने स्टडी अफ सेल के हो है भनेपछि स्टडी अफ सेल चाहिँ स्टडी अफ mollusca ल स्टडी अफ mollusca लाई के भन्छ इट इज म्यालाकोलोजी है म्यालाकोलोजी भनिन्छ है अर्को के हुन्छ त अर्को तिम्रो स्टडी अफ हैन स्टडी अफ सेल को स्टडीलाई के भन्ने त कन्कोलोजी भन्ने कन्कोलोजी भन्ने है कन्कोलोजी ओन्कोलोजी हैन ओन्कोलोजी इज द स्टडी अफ क्यान्सर कन्कोलोजी इज द स्टडी अफ सेल है त्यसपछि जस्ट सेल प्रेजेन्ट हुने भयो हैन हामीलाई यति कुरा चाहिँ थाहा पाइराख्नु पर्यो हैन दैट सेल क्यान बी इन्टरनल अर एक्सटर्नल हेर त सेल के हुन सक्छ सेल तिम्रो इन्टर्नल पनि हुन सक्यो एक्सटर्नल पनि हुन सक्छ है सेल बाहिर र भित्र दुईटै वेमा प्रेजेन्ट हुन सक्छ हैन एक्सटर्नल को एउटा बेस्ट एक्जाम्पल के हो त तिम्रो पाइला हो है पाइला यो एक्जाम्पल किन भन्दै छु किनभने त्यो एक्जाम्पलबाटै क्वेशन बनाइदिन्छ क्या एमङ द फलोइङ विच हैज गट द एक्सटर्नल सेल
पाइला एटलिस्ट थाहा पायो भने पाइला भन्नु पर्यो अनि इन्टर्नलको एक्जाम्पल के हो त तिम्रो सेपिया हो सेपियाको अर्को नेम हैन कमन नेम के हो कटल फिश हो कटल फिश है फिश अब हेर फिशहरुमा चाहिँ धेरै फिशहरु छ हैन अहिलेसम्ममा चाहिँ कति धेरै फिशहरु हामीले पढिसके जुन चाहिँ नट ट्रू फिश है नट ट्रू फिश त यो ट्रू र फल्स फिशको चक्कर के यो मतलब के हुन्छ मतलब के हो हेर त ल सबसे ठूलो मतलब त के हुन्छ हेर त सबसे ठूलो मतलब हैन पहिला त हाम्रो होल अर्गानिजमलाई हामीले एनिमललाई हैन एउटा लेमन पर्सपेक्टिभ है एउटा इनभर्टिब्रेट्स है र भर्टिब्रेट्समा बाँडिन सक्छौं भन त बाँडिन सक्छ मजाले है ल अब भर्टिब्रेट्समा पनि धेरै पर्छ त्यो मध्येको एउटा कोर्डेट्स हेरौँ हामी हैन कोर्डेट्समा के पर्छ त कोर्डेट्समा तिम्रो परम पर्छ परम P A R A M है अब परम भनेको के हुने भयो त परम भनेको पाइसेस एम्फिबियन्स रेप्टाइल्स अनि एप्स अनि म्यामल है ओके पाइसेसमा स्टडी गर्छौं हामी फिश पाइसेस भनेको फिश हो भनेपछि एटलिस्ट यदि उसँग कोड डाटा हो भने हैन नर्भ कोडहरु छ अनि के रे तिम्रो कोड डाटा छ भने हैन स्पाइनल कोडहरु छ भने त्यसलाई हामी के भन्छौं एन्ड दैट फल्स अन्डर कोड डाटा हैन अनि त्यो कोड डाटा के भयो त त्यो कोड डाटा चाहिँ मा पर्ने फिशेस जुन छ त्यो चाहिँ ट्रू फिशहरु भयो दिस इज ट्रू फिश बाकी यिनीहरुमा पर्ने इन्भर्टिब्रेट्समा जे पर्छ जति फिशहरु पर्छ त्यो सबै के हो त फल्स फिशेसहरु हो त्यो मध्येको एउटा आज के पढ्यौ हामीले हैन कटल फिश पढ्यौ के हो त कटल फिश सो कटल फिश के हो त फल्स फिश हो दिस आर फल्स फिश दिस आर नट ट्रू फिश अनि यहाँ पर्ने फिश के हो त ट्रू हो है यो तिम्रो भर्टिब्रेट्समा आउने जुन कोडेट्समा आउने पाइसेस हो त्यो चाहिँ ट्रू हो क्या है सबसे मेन डिफरेन्स त यहीबाट सुरु हुन्छ हैन ओके अनि पछि जति पनि अहिलेसम्म तिम्रो इन्भर्टिब्रेटमा जति पनि फिश छ नि त्यो सबै फल्स फिश हो क्या फल्स र ट्रूको मिनिङ त्यो एटलिस्ट यति बुझ्नु अनि कटलमा के छ त यु छ मलस्कामा पनि के छ यु छ हैन त मलस्का वाला फिश कुन हो त कटल फिश हो है कटल फिश इज द मलस्का वाला फिश है बट दैट इज नट द ट्रू फिश है कटलमा पनि मलस्कामा हेर त मलस्कामा यु अनि तिम्रो कटल फिशमा पनि यु है दुईटामा यु भएकोले यो के हो त त्यसलाई सम्झिने कि दिस इज मलस्का वाला फिश ओके फर्दर प्रोसिड गरौँ है ल यहाँसम्म केही कन्फ्युजन छैन ल छैन त्यसोभए अब हेरौँ त फर्दर प्रोसिड गर्दाखेरि हैन अब हेर यसमा हामी पढौं ह्याबिट्सहरु पढौं यसको ह्याबिट्याटहरु पढौं है ह्याबिट एन्ड ह्याबिट्याट मलस्कामा चाहिँ अलमोस्ट अल पोसिबल ह्याबिट्याट्स हुन्छ है पहिला एउटा टर्म लेख्दिन्छु म अल पोसिबल ह्याबिट्याट्स है अब अल पोसिबल ह्याबिट्याट्स भनेपछि ह्याबिट्याट्समा के होला मराइन होला है के होला तिम्रो मराइन होला हैन मराइन होला त्यसपछि हैन मराइन हुन्छ हैन त्यसपछि तिम्रो फ्रेश वाटर हुन्छ है ह्याबिट्याटको कुरा गरौँ मैले अर्गानिजममा गरौँ हामी त्यसपछि टेरेस्ट्रियल हुन सक्छ हैन कि त ल्यान्ड कि त वाटरमा पनि मराइन कि त फ्रेश वाटर अनि अर्को टेरेस्ट्रियल जुन ल्यान्डमा बस्छन् है मोस्ट अफ एम्फिबिया अब यसमा चाहिँ तिम्रो एम्फिबिया हुन सक्छ एउटा अर्गानिजम छ हैन जो एम्फिबिया हुन्छ जस्तो फर्टिलाइजेसनको लागि वाटर चाहिन्छ लागि पाइला इज द एम्फिबियस अर्गानिजम हैन जुन चाहिँ वाटर पनि बस्छ बाहिर पनि बस्छ र मोस्ट अफ द केसमा चाहिँ हैन मलस्का मोस्टली मराइन हुन्छ मोस्टली हैन तर एक्सक्लुजिभली भन्न मिल्दैन एक्सक्लुजिभली भन्नुको मिनिङ सबै अलमोस्ट एभ्री अर्गानिजम एउटै पनि एक्सेप्सन छैन तर यहाँ चाहिँ मोस्ट अफ द केसमा हैन मराइन हुन्छ त त्यसैले अलमोस्ट अल पोसिबल ह्याबिट्याट्स भन्छौं अब हेर मराइनको एक्जाम्पल एउटा थाहा पाइराख्नु पर्यो कमसेकम हरेकको एउटा एक्जाम्पल थाहा पाइराख्नु पर्यो अक्टोपस भयो है त्यसपछि तिम्रो फ्रेश वाटरमा चाहिँ युनियो हुन्छ है जसलाई हामी म्युसल पनि भन्छौं MUSSEL पनि भन्छौं
है टेरेस्ट्रियलको बेस्ट इक्जाम्पल हैन पाइला भयो है जसलाई हामी एप्पल स्नेल पनि भन्छौँ है एप्पल स्नेल भन्छौँ फ्यू फ्रेश वाटर है फ्यू टेरेस्ट्रियल मोस्टली मराइन है त फ्यू फ्रेश वाटर फ्यू टेरेस्ट्रियल मोस्टली मराइन हुन्छ मलस्का है यो पनि हेर यो पनि एउटा अगाडितिर बढ्दैछ किनभने यसपछिको जुन फाइलम आउँछ हैन कम्प्यारिटिभ गरेर पढौँ कम्प्यारिजन गरेर एकाइनोडर्माटामा त्यहाँ चाहिँ एक्सक्लुजिभली मराइन हुन्छ है यो कुरा हामी पुरा भागको साथ भन्न सक्छौँ अनि यहाँ त के छ त धेरै जसो हैन 80% 85% मराइन होला के पर्सेन्ट फ्रेश वाटर होला के पर्सेन्ट टेरेस्ट्रियल छ है बिस्तारै बिस्तारै यो फेरि मराइनतिर फेरि सीतिर जान थाल्यो ल ह्याबिटाटमा यो कुरा थाहा पाइराख्नु पर्यो हैन त्यसपछि यसको बडी फर्म हेरौँ है बडी फर्म सर मराइन भनेको चाहिँ सी वाटर हो कि फ्रेश वाटर भने चाहिँ सी वाटर हैन मराइन भनेको सी वाटर हो मराइन भनेको सी वाटर हो है आजबाट यो जसरी भए पनि गाँठ बान है मराइन भनेको सी वाटर हो ल हैन फ्रेश वाटर भनेको सी वाटर बाहेक जति पनि वाटर छ त्यो फ्रेश वाटर हो अर्थात् जसमा साल्ट कन्सन्ट्रेसन कम हुन्छ हैन त्यो पोन्डको वाटर पनि किन न त्यो फोहोर नै होस् तैपनि त्यसलाई हामी साइन्टिफिकली जुलोजिकली फ्रेश वाटर नै मान्छौँ किनभने फ्रेश वाटर भनेको के हो त फ्रेश वाटर भनेको के हो जसमा हैन लो साल्ट कन्सन्ट्रेसन है लो साल्ट कन्सन्ट्रेसनलाई चाहिँ हामी फ्रेश वाटर भन्छौँ ओके बडी फर्म हेरौँ अब बडी फर्म अलिकति इम्पोर्टेन्ट छ हैन सर अगाडिको स्लाइड देखाइदिनु न अगाडिको स्लाइड चाहिँ यो हो है Recording stopped. ल कसैलाई केही कन्फ्युजन छ भने अहिले सोधिहाल त सर यो फुटबल वर्ल्ड कप के भन्नु भएको छ यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट मात्र हो है लेट आयो है भनेपछि सोधिरहेको थियो दाइ कति बजेदेखि सुरु भएको सर त्यही त अब कि त हामी बेरोजगार छौँ हैन एकचोटि छिटो आइदिन्छौँ कि त तिमी टाइममा छौ ल 6:30 बाट भने हैन क्लासमा 6:30 बाट सुरु हुन्छ हेर त यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट मात्र हो दिस इज इन्ट्रेस्टिङ फ्याक्ट ओन्ली है त ल भन्नाले फुटबल वर्ल्ड कप एउटा द अक्टोपस बल नामक एउटा तिम्रो अक्टोपस थियो के हैन अर्थात् मलस्का थियो जसले चाहिँ सर्टेन प्रिडिक्सन गर्थ्यो कि यो म्याचमा यसले जित्छ ब्राजिलले जित्छ यो म्याचमा चाहिँ अर्जेन्टिनाले जित्छ अनि त्यस नभन्दै त्यस्तै हुन्थ्यो नै अलमोस्ट त्यसको 99% प्रिडिक्सन राइट भएको थियो के अनि त्यो यो प्रसङ्ग किन आयो त बिकज वी आर टकिङ अबाउट कि मलस्का इज हैन मलस्काको ब्रेन एकदमै शार्प हुन्छ हैन डेभलप्ड हुन्छ एमङ द इन्भर्टिब्रेट्स है मलस्काको ब्रेन एकदमै शार्प हुन्छ यो धरानको एक्जाममा काम लागिहाल्थ्यो भएको अनि यो जस्ट इन्ट्रेस्टिङ फ्याक्ट मात्र हो है यसमा साइन्टिफिक बेसिस केही छैन साँच्चै के हुन्छ नि त 5 मिनेटमा ल हेर त अब त्यसपछि हेर त ह्याबिटाटको कुरा गरौँ ह्याबिटाटको भइसक्यो बडी फर्मको है त ल Recording in progress. बडी फर्म हेर त बडी फर्ममा चाहिँ भेराइटी अफ सेल्स हुन्छ यसको हैन युजुअली अनसेगमेन्टेड हुन्छ के हुन्छ युजुअली अनसेगमेन्टेड है त्यस्तो सेगमेन्टेसन पाइँदैन हैन तर एउटा मलस्का छ जुन चाहिँ सेगमेन्टेड हुन्छ हेर त one segmented mollusca कुन हो त mollusk that is Neoplina है Neoplina ल यो Neoplina-ले किन इम्पोर्टेन्स बोक्छ हेर त this is considered to be the connecting link between Annelida and mollusca है यो के आधारमा भन्न सक्छौं त हामीले भन्दैछौं वी आर सेइङ कि मलस्कासम्म त सेगमेन्ट छैन मलस्कामा त नो सेगमेन्ट अनसेगमेन्टेड तर हैन नियोप्लिनामा चाहिँ सेगमेन्टेसन छ अब भनौं त एनालिडामा सेगमेन्टेसन थियो कि थिएन एनालिडामा सेगमेन्टेसन थियो है थियो भनेपछि त्यो क्यारेक्टर अहिले बोकेर आयो भनेपछि अहिलेसम्म यो इभल्भिङ हुने प्रोसेसमै छ हैन अनि त्यही भएर यसलाई हामी के भन्छौं दिस इज कन्सिडर्ड एज है कनेक्टिङ
लिङ्क बिट्विन हैन लिङ्क बिट्विन एनालिटा हैन टु mollusca एनालिटा एन्ड mollusca भनौँ एन्ड mollusca है एकदम इम्पोर्टेन्ट कुरा हो हामीले लजिक पनि थाहा पाइसक्यौं हैन अनि यो यसको अर्गानिजमको नाम पनि थाहा छ हामीलाई न्यूरोप्लिन त्यसैले यसलाई हैन अब यो अहिले पनि छदैछ हैन यसले एउटा सर्टेन डाटा दिइराछ हामीलाई कि कनेक्सन गरिराछ एन्ड दिस इज नट एक्सटिङ्क्ट त्यसैले यसलाई के भन्छ हामी लिभिङ फोसिल पनि भन्छ व्हाट वी कल इट लिभिङ फोसिल पनि भन्छौं है पेरिप्याटस के थियो पेरिप्याटस वाज एनालिटा है एनालिटा र आर्थ्रोपोडाको कनेक्टिङ लिङ्क थियो है नियोप्लिना के रहेछ त एनालिटा र molluscaको चाहिँ कनेक्टिङ लिङ्क रहेछ ल ओके त्यसो भए अब नेक्स्ट कुरामा बडी फर्मबाट यो इन्फर्मेसन पाउँछ हामीले है अनसेगमेन्टेड हुन्छ कुनै सेगमेन्टेड हुन्छ जस्तै एउटा एक्जाम्पल नियोप्लिना एन्ड दैट इज कन्सिडर्ड टु बी द कनेक्टिङ लिङ्क है ल त्यसो भए नेक्स्ट टपिकमा आउँ है बडीको सिमेट्री बडी सिमेट्री यो चाहिँ इम्पोर्टेन्ट छ है बडी सिमेट्री के हुन्छ त बडी सिमेट्री युजुअली बाइल्याटरल हुन्छ युजुअली बाइल्याटरल molluscaको बडी सिमेट्री बाइल्याटरल हुन्छ अर्थात् लङ्गिट्युडनल प्लेनबाट हाफ काट्न मिल्छ हैन तर केही असिमेट्रिकल पनि हुन्छ हैन केही असिमेट्रिकल पनि तिम्रो molluscaहरू हुन्छ हैन सम आर असिमेट्रिकल टु है ल अब अहिलेलाई चाहिँ थाहा पाइराख्ने एउटा क्लास हुन्छ हैन हामी तीनटा इम्पोर्टेन्ट क्लास पढ्नेवाला छौं त्यसबाट हैन जसमध्ये एउटा क्लास के छ ग्यास्ट्रोपोडा है अनि त्यही ग्यास्ट्रोपोडा सम आर असिमेट्रिकल लाइक क्लास ग्यास्ट्रोपोडा हैन क्लासको जुन अर्गानिजम छ दे आर असिमेट्रिकल कुनै सिमेट्री हुँदैन ल यसलाई चाहिँ अलिकति लोकल टर्ममा बुझौँ त सपोज यो एउटा अर्गानिजम हो हैन यो एउटा अर्गानिजम हो है भनेपछि यसलाई चाहिँ हामी यसरी हाफमा डिभाइड गरिदिने हो भने वन हाफ अदर हाफ त्यो के भयो बाइल्याटरल सिमेट्रिकल भयो के यता यो ल्याटरल र यो ल्याटरललाई पनि छुट्याउने गर्यो हैन अब यही अर्गानिजमलाई चाहिँ हैन यसरी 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 गोलो गोलो हैन जस टर्टेड हैन राखिदियो भने यसलाई तिमी कहाँबाट काट्छौ कसरी काट्छौ यसरी यसरी आउँछ त उसमा कहीं न कहीं मिसिङ हुन्छ एन्ड दैट इज द रिजन दिस इज कन्सिडर्ड टु बी नट सिमेट्रिकल हो ग्यास्ट्रोपोडा क्लासमा चाहिँ हैन जसको एउटा बेस्ट एक्जाम्पल के हो त स्नेल हो है स्नेल हो है एक्जाम्पलहरु म जुन भन्छु त्यो याद राख्नै पर्यो हैन जुन के स्नेल हो हैन योमा चाहिँ के हुन्छ त असिमेट्रिकल हुन्छ सिमेट्री हुँदैन यसको कारण पनि कहिलेकाहीँ सोधिन्छ बिकज किन त व्हाई नट सिमेट्रिकल एन्ड बिकज अफ टर्सन TORSION टर्सन है टर्सन भनेको के हो यही यसरी यसरी हैन जो गोलो गोलो घुमेको हुन्छ स्नेललाई इमेजिन गर न हैन यस्तै त हुन्छ नि यही टर्सनले गर्दा चाहिँ हैन तिम्रो असिमेट्रिकल हुन्छ यहाँ पनि एउटा इम्पोर्टेन्ट पोइन्ट पाए हामीले ल यहाँसम्म सबै क्लियर छ भन त यस सर ल है ओके त्यसो भए नेक्स्ट अब पोइन्ट हेरौँ हैन त्यसमा के कुरा गर्न मिल्छ ल लेभल अफ अर्गानाइजेसन के होला अर्गान सिस्टम होला हैन अब पछाडी जाने कुरा नै भएन हैन लेभल अफ अर्गानाइजेसन यसको के हुन्छ त लेभल अफ अर्गानाइजेसन हैन के हुन्छ त अर्गान सिस्टम हुन्छ हैन यसको बडी पार्ट्स हेरौँ अब बडी पार्ट्स है बडी पार्ट्समा हामी के अब्जर्भ गर्छौं हैन बडी पार्ट्समा त्यसको लागि एउटा फिगर बनाएर हेरौँ त है सपोज एउटा यो टिपिकल हैन कुनै हामी एउटै अर्गानिजम हुन्छ भनेर भन्दैन टिपिकल mollusca हो हैन ल mollusca छ भने यस्तो हुन्छ वी विल अब्जर्भ लाइक दिस
यसको चाहिँ यसलाई मान्दिम हेड हैन हेड हो भने यसले के हो दिस इज योर हेड यो हेड हो है त्यसपछि यहाँबाट हुन्छ सुरु यसको यो फिगर बनाऊ है प्यारलली हामी हरेक कुराहरु पनि बनाउन साइमल्टेनियसली हैन यो चाहिँ यसको इन्टेस्टाइन माना हैन इन्टेस्टाइन अलिकति यसरी घुमेको होला हैन यसरी आयो यसरी घुमेको है अनि यहाँ चाहिँ दाइ अगाडिको स्लाइड देखाइदिनु न Recording stopped. कुन अगाडिको यो वाला हजुर ल देख्यो हेर्यो हजुर सर हजुर ल अब हेर अब यो चाहिँ हैन बडी पार्ट्सको कुरा गर्दैछौ हामी हैन Recording in progress. हेर त अब यसको चाहिँ यो चाहिँ के होला दिस क्यान बी योर दिस क्यान बी इट्स एनस है इट्स एनस है अब यो चाहिँ माउथ पार्ट छ यो चाहिँ दिस इज माउथ पार्ट माउथ पार्टमा एउटा भेरी भेरी इम्पोर्टेन्ट कुरा आउँछ त्यो हामी डाइजेस्टिभ सिस्टममा कुरा गर्छौँ है यसलाई चाहिँ अहिले बनाएर राखौँ ओके यसको यो इन्टर्नल अर्गान हो हैन जसलाई हामी भिसरल अर्गान पनि भन्छौँ यसको माथि प्रेजेन्ट हुन्छ है यसको माथि प्रेजेन्ट हुन्छ के त देयर इज प्रेजेन्स अफ मेन्टल है के प्रेजेन्ट हुन्छ यसरी पहिला यो के होला दिस इज योर सेल दिस इज सेल यो के हो त दिस इज सेल हामीले भन्यो नि सेल प्रेजेन्ट हुन्छ हैन त्यसपछि यही सेलसँग हैन यही सेलसँग प्यारलली के हुन्छ त देयर इज प्रेजेन्स अफ मेन्टल यो हरियोले अलिकति बाक्लो जुन बनाए म यो के हो त दिस इज मेन्टल है त्यसपछि यो मेन्टल अनि यो एज अ होल हेर एज अ होल यो के हो दिस इज भिसेरल हम्प के हो भिसेरल हम्प हो भिसेरल हम्प भनेको यसमा अल द भिसेरल अर्गन प्रेजेन्ट हुन्छ यसमा के हुन्छ वेयर अल भिसेरल अब भिसेरल टर्ममा कसैलाई कन्फ्युजन छैन होला आई गेस है छ भने भनौँ अल भिसेरल अर्गन प्रेजेन्ट भिसेरल भनेको भी फर भिसेरल भी फर भित्रको अर्गन है भिसेरल अर्गन जस्तै हाम्रोमा लङ्सहरु किडनीहरु यो सबै भिसेरल अर्गन हो है ल त्यसपछि भिसेरल हम्प हैन होल जुन यो मास छ हैन यो होल मास के हो त सबै भिसेरल हम्प नै हो है ल त्यसपछि यो मेन्टल र भिसेरल हम्पको बीचमा एउटा क्याभिटी लाइक स्पेस भएको छ जेनेरेट भएको छ यसलाई हामी के भन्छौं मेन्टल क्याभिटी भन्छौं मेन्टल क्याभिटी भन्छौं है ल यही मेन्टल क्याभिटीमा एउटा स्ट्रक्चर हुन्छ लिफ लाइक स्ट्रक्चर अहिले मात्र बनाइराखौं हामी हैन लिफ लाइक स्ट्रक्चर यसरी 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 हैन एन्ड दिस इज टर्म्ड एज यसलाई हामी के भन्छौं दिस इज कल्ड एज टिनिडियम जसको स्पेलिङ स्टार्ट हुन्छ सी बाट टी नि डी एम टिनिडियम है टिनिडियम के हो त फिदर गिल्स हो फिदर गिल्स हो है ल त्यसपछि यहाँनेरि के हुन्छ त तिम्रो मस्कुलर फुट हुन्छ यो के हो मस्कुलर फुट हो जसले चाहिँ आफू मुभ गर्नमा चाहिँ युज गर्छ होला है ल अब हेरौँ माउथमा छोड्दै माउथ हामी डाइजेस्टिभ सिस्टममा कम्प्लिट गर्दै ओके अब बडी पार्ट्समा हेरौँ त के प्रेजेन्ट हो हैन बडी पार्ट्समा वी क्यान से देयर इज प्रेजेन्स अफ हेड हेड हुने भयो हैन हेडमा चाहिँ सेन्स अर्गन हुन्छ है त्यो चाहिँ हामी नर्भस सिस्टममा हेर्दिम ल हेड विथ सेन्स अर्गन हैन त्यसपछि अर्को बडी पार्ट्समा ठुलो भिसेरल के छ त मास हो भिसेरल हम्प भनौँ अथवा मास भनौँ हैन त्यही कुरा हो हैन अर्को इम्पोर्टेन्ट कुरा के देखियो त फुड छ फुड फर लोकोमोसन फुड पनि रहेछ यसमा हैन त्यसपछि अर्को इम्पोर्टेन्ट फिचर्स के छ त मेन्टल प्रेजेन्ट हुन्छ है ल अब यो मेन्टल जुन हो हैन मेन्टल कहाँबाट बन्ने हुन्छ थाहा छ मेन्टल इज तिम्रो सेलले हैन के रे मेन्टलले पछि हैन सरी मेन्टलले के सिक्रेट गर्छ र त मेन्टल
will secrete and mantle secrete hard calcareous and cell, hard calcareous cell जुन चाहिँ मोस्ट अफ द टाइम चाहिँ एक्सटर्नल हुन्छ हैन। यही मेन्टल र यो भिसरल हर्मको बिचमा अर्को स्ट्रक्चर के छ त, देयर इज प्रेजेन्स अफ मेन्टल क्याभिटी। ल दिज आर अल द पार्ट्स अफ बडी पार्ट्स अफ के त एउटा मलस्काको बडी पार्ट है त है। हेड हुन्छ, भिसरल मास भयो हैन, फुड फर लोकोमोसन भयो, मेन्टल हुने भयो हैन। मेन्टल भनेको के हो भने मेन्टललाई अर्को टर्ममा प्यालिडियम पनि भन्छ, के अरे प्यालियम पनि भन्छ, PALLIUM प्यालियम पनि भन्छ, डोन्ट गेट कन्फ्युज्ड हैन। यो खासमा के हो त, यो तिम्रो एउटा स्पन्जी फोल्ड अफ स्किन्स हो के हैन, स्पन्जी फोल्ड अफ स्किन हो जुन चाहिँ इन्टर्नल अर्गनबाट बनेको हुन्छ। मेन्टललाई चाहिँ प्यालियम पनि भनिन्छ। These are the body parts of mollusca हैन। तीनटा कुराहरु नयाँ जानियो नि त यहाँ हैन। भिसरल मासको कुरा आयो हैन, मेन्टलको कुरा आयो, त्यही मेन्टलले क्याल्केरियस सेल्सहरु सिक्रेट गर्ने रहेछ भन्ने कुरा थाहा पायो हैन। यो मेन्टल क्याभिटी हुन्छ विच कन्सिस्ट अफ टिनिडियम फिदर गिल्स है। ल अब यो बडी पार्ट्स हैन। अब यो पछि चाहिँ यही बडी पार्ट्समा के कुराहरु हामी थपौँला अथवा घटाउँला हैन। अहिले बडी पार्ट्स यति हो। ल आई विल मुभ टु नेक्स्ट स्लाइड। जर्म लेयर कति हुन्छ यसको? जर्म लेयर कतिवटा हुन्छ? तीनटा हुन्छ के, ट्रिप्लोब्लास्टिक हैन। नेमाथेल्मिसबाटै के अरे प्लाटिहेल्मिसबाटै ट्रिप्लोब्लास्टिक सुरु भएको छ, अहिलेसम्म ट्रिप्लोब्लास्टिक हुन्छ, नयाँ थप्न मिल्दैन हैन। बडी क्याभिटी हेर त, बडी क्याभिटीमा चाहिँ हेर त, बडी क्याभिटीमा अथवा सिलम भन्न खोजे हो, त्यो कुन टाइपको सिलम हुन्छ? असिलोमेट हुन्छ, सिलम नै हुँदैन कि स्युडो सिलम हुन्छ कि ट्रु सिलम हुन्छ? ट्रु सिलोमेट। ल ट्रु सिलोमेट्स हुन्छ। अब हेर यसको त्यो सिलममा चाहिँ हामीले भनेको थियो नि हिमोसिलोमेट्स दुईटामा पाउँछ, एउटा आर्थ्रोपोडा र एउटा मलस्का। यसको सिलममा चाहिँ सर्टेन हैन ब्लड पनि पाउँछ हैन। सिलम इज कन्टेनिङ ब्लड, सो देयरफोर वी क्यान से यो के हो त, हिमोसिलोमेट्स हो। ल दुईटा नझुक्ने कहिले पनि, एउटा आर्थ्रोपोडा र एउटा मलस्का इज द हैन, बोथ आर द हेमोसिलोमेट्स है। स्पेस बिट्विन दैट क्याभिटी इज हैन, बडी क्याभिटीको स्पेसलाई हामी के भन्छौं? हेमोसिल पनि भन्छौं, हेमोसिल भन्छौं है। सिल भनेको क्याभिटी। सर साइजोसिलोमेट्स भन्न मिल्दैन? साइजोसिलोमेट्स पनि भन्न मिल्छ। ल साइजोसिलोमेट्स पनि भन्न मिल्छ, तर साइजोसिलोमेट्स भन्दा पनि यसले बडी भाउ केमा लिन्छ त, हेमोसिलोमेट्स भन्ने कुरामा लिन्छ क्या। त्यसैले क्वेशन यो भन्ने गर्छ क्या। ल ओके, त्यसो भए बडी क्याभिटी यति हैन। भनेपछि कसैले सबैलाई सोध्यो भने यसको सेल केले बने रहेछ? सेल इज मेड अप अफ क्याल्केरियस नेचरको ल है। ल भनेपछि ओभरअलमा चाहिँ जनरल फिचर्सहरु यति हो। अब सिस्टम वाइज हेर्दै आउँ त है। सिस्टम वाइज डाइजेस्टिभ सिस्टममा हैन के कुराहरु हामी बुझ्न सक्छौं त, यसमा चाहिँ कम्प्लिट हुन्छ डाइजेस्टिभ सिस्टम है। हामीले बनायो नै माउथदेखि एनससम्म, ट्युब विदिन द ट्युब भयो हैन, भेरी नट अ न्यू थिङ है। त्यसपछि अर्को इम्पोर्टेन्ट फिचर्स है, यसको बक्कल क्याभिटीमा रेडुला प्रेजेन्ट हुन्छ, त्यसले र्यास्पिङको काम गर्छ। सो वी क्यान से बक्कल क्याभिटी कन्टेन्स रेडुला हैन। रेडुला बक्कल क्याभिटी कन्टेन्स अ र्यास्पिङ अर्गन है, अ र्यास्पिङ organ हैन called radula. यी रेडुलामा चाहिँ रेडुला र साथसाथै अर्को पनि के हुन्छ,
टिथ पनि हुन्छ हैन 7 वटा टिथ हुन्छ एउटा हरेक रोमा 7 वटा टिथ हुन्छ त्यो इम्पोर्टेन्ट छैन सिम्पली भन्ने रेडुला विथ ट्रान्सभर्स रोज अफ टिथ है ल अब यहाँ नयाँ टर्म जुन छ रेस्पिङ अर्गन यसको मिनिङ के हुन्छ है डाइजेस्टिभ सिस्टमको बकल क्याभिटीमा कुरा गर्दैछौँ भने हैन यो रेस्पिङ अर्गन ल भन त सबै मलाई यो फिगरमा कहाँनेरि बनाउन मिल्छ यहाँनेरि बनाउन मिल्ला कि यहाँनेरि मिल्ला कि यहाँनेरि मिल्ला अगाडि 3 नम्बरमा मिल्ला है भन्नाले बकल क्याभिटीमा हामीले त्यही कुराको लागि बाँकी राखेका छौँ हैन त्यही नै रिप्रेजेन्ट हुने हो के त हाम्रो रेस्पिङ अर्गन प्रेजेन्ट हुन्छ हैन रेस्पिङ अर्गन यस्तो हुन्छ यस्तो रेस्पिङ अर्गनमा के हुन्छ त तिम्रो यस्तो हुन्छ है अनि ल यस्तो यसमा यही भनेको तिम्रो के हो दिस इज योर रेडुला यो के हो रेड्युला हो है अब माउथको बनाए हामीले अब यसको फिचर्स बुझौँ खासमा जस्तै कहिले पनि हामी नेल कटरले नेल काट्छौँ नि हैन हामी नेल काट्छौँ नेल कट गरिसकेपछि त्यो नेललाई चाहिँ अलिकति सेप दिनको लागि पनि त्यसमा एउटा रफ स्ट्रक्चर हुन्छ क्या है सबैले बुझा छौ नि जस्तै नेल काट्यो अनि अलिकति कहिले कतैबाट बढी कतैबाट कम काटेको हुन्छ त्यसलाई एउटा सेप दिनलाई चाहिँ त्यहाँ स्ट्रक्चर हुन्छ जसमा फ्रिक्सन गर्यो भने हामी फ्रिक्सन गर्यो भने हाम्रो नङ चाहिँ अलिकति अझै सेपमा आउँछ सबैले भन त यो कोरिलेट गर्न सकिरहेछ सबैले भन त हजुर दाइ है ल अब तिमी नङ काटेर त्यहाँ रब गर हैन त्यो नेल कटरको माथिको स्ट्रक्चरमा अथवा यतिकै रब गर तिम्रो नङ चाहिँ खिएर जान्छ तिम्रो नङ चाहिँ खिन्छ है हो एन्ड द सेम प्रोसेस इज द फाइलिङ है त्यो फाइलिङ रेस्पिङ अर्गनले के गर्छ त फाइलिङ गर्छ FILING फाइलिङ यो फाइलिङ यो केस फाइलवाला हैन है केस फाइल गर्ने त्यो फाइलवाला हैन फाइलिङ टर्म हैन फाइलिङ टर्म जस्तै यो हेर त एउटा पेन्सिल हो भने हैन यो पेन्सिल हो भने यहाँबाट अलिकति फाइल गर्यो काट्यो भने फाइनली यो पेन्सिलले यस्तो स्ट्रक्चर पनि त लिन्छ नि दिस इज अल्सो अ टाइप अफ फाइलिङ है एनी हाउ फाइलिङको मिनिङ के बुझ्नु पर्यो त त्यहाँ चाहिँ हैन नेल कटरवाला इक्जाम्पल चाहिँ दियो भने बेस्ट हुन्छ फाइलिङ जस्तै रबिङ हैन रबिङ अन नेल कटर हो त्यस्तो गरेर प्रोसेसमा जाने अर्गन इज रेस्पिङ अर्गन रेस्पिङको मिनिङ त्यो रेस्पिङ अर्गन के हो त रेडुला हो एकदमै इम्पोर्टेन्ट नयाँ टर्म त अहिलेसम्म यही आयो नि हैन त्यो एकदमै इम्पोर्टेन्ट छ सो रेडुला इज प्रेजेन्ट इन भन्ने भने फाइलम मोलस्का रेस्पिङ अर्गन इज प्रेजेन्ट इन फाइलम मोलस्का रेस्पिङ अर्गनको काम के हो त फाइलिङ हो रेस्पिङ अर्गन कहाँ प्रेजेन्ट हुन्छ त बक्कल क्याभिटीमा प्रेजेन्ट हुन्छ ल यो त यति हो कुरा इम्पोर्टेन्ट है अलिकति यसमा अरु पनि कुरा आउँछ जस्तै डाइजेस्टिभ ग्ल्यान्डहरु हुन्छ जो चाहिँ अलमोस्ट लिभर जस्तै हुन्छ त्यसलाई हामी हेपाटो प्यानक्रियाज भन्छौँ हेपाटो प्यानक्रियाज प्रेजेन्ट हुन्छ मोलस्कामा हैन अनि त्यसपछि एउटा युनियो हुन्छ हैन युनियोमा चाहिँ हैन एउटा अर्गानिजम युनियो त्यसमा चाहिँ के हुन्छ त ग्रीन ग्ल्यान्ड प्रेजेन्ट हुन्छ इन युनियो ग्रीन ग्ल्यान्ड है इज प्रेजेन्ट हैन अब यो ग्रीन ग्ल्यान्डले के गर्छ त अलमोस्ट दिस वर्क्स लाइक अ लिभर हाम्रो बडीमा चाहिँ लिभरले काम गर्छ भर्टिब्रेट्सको लिभरले चाहिँ काम गर्छ त्यही काम गर्ने भएकोले त्यसैले हामी के भन्छौँ ग्रीन ग्ल्यान्ड भन्छ ग्रीन ग्ल्यान्ड है इज एनालोगस टु भर्टिब्रेट्स लिभर है एउटा क्लोरागोजेन सेल्स हुन्छ हैन एनालिडा के रे हो हैन तल अर्गानिजममा चाहिँ त्यो के हैन दैट इज अल्सो द एनालोगस टु तिम्रो डाइजेस्ट के
भर्टिब्रेट्स लिभर जस्तै है ल त्यसपछि डाइजेस्टिभ सिस्टममा यति हो है त कसैलाई केही कन्फ्युजन छ भने प्लिज आस्क सर रास्पिङ अर्गान फेरि भन्नु त ल रास्पिङ अर्गान हेर त जस्तै त्यसको बक्कल क्याभिटी मात्र बनाए है मैले ल बक्कल क्याभिटी हो अनि यसरी चाहिँ त्यसको चाहिँ डाइजेस्टिभ ट्र्याक्ट होला हैन डाइजेस्टिभ ट्र्याक्ट होला यतातिर एनस होला है ल यसमा चाहिँ एउटा यस्तो ब्लेड लाइक स्ट्रक्चर अनि त्यसमा चाहिँ फेरि अर्को परपेन्डिकुलर ब्लेड लाइक स्ट्रक्चर चाहिँ छ खाना आयो भने केही ठुलो खाना आयो भने खाना यहाँ लाग्ने बित्तिकै हल्का फाइल हुन्छ फेरि हल्का फाइल हुन्छ फाइल हुँदा हुँदै यो टुक्रिन्छ सानो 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 स्ट्रक्चरमा कन्भर्ट हुन्छ है ओके त्यो कसरी हुन्छ इमेजिन गर हैन यो तिम्रो नेल कटर हो हैन नेल काटिसक्यो हैन अनि माथि नेल कटरको माथि जुन प्लेट हुन्छ त्यो प्लेटमा हैन केही स्ट्रक्चरमा मात्रै हैन सबै हैन हल्का केही स्ट्रक्चरमा मात्रै यस्तो एउटा नन इरेगुलर सर्फेस हुन्छ नि जसले फ्रिक्सन यहाँ चाहिँ तिमी फ्रिक्सन गर्न सक्छौ मजाले हैन न हो त्यो प्रोसेस पनि एउटा र्यास्पिङ जस्तै हो फाइलिङ जस्तै हो र यहाँ पनि त्यही र्यास्पिङ हुन्छ माथि र्यास्पिङ हुन्छ हैन अनि त्यही र्यास्पिङ अर्गान कुन रहेछ त र्याडुला रहेछ हैन र्यास्पिङ अर्गान केमा प्रेजेन्ट हुन्छ त मलस्कामा हुन्छ र र्याडुला के हो त र्यास्पिङ अर्गान विच इज प्रेजेन्ट इन मलस्का ल डाइजेस्टिभ सिस्टमको कुरा यति हो नेक्स्ट सिस्टममा अब रेस्पिरेटरी है ग्यास एक्सचेन्ज भनौँ ग्यास एक्सचेन्जहरू कसरी हुन्छ यसको है ल अब त्यो फिगर सबैले बनाएको छ भने त्यो फिगर हेरौँ है फिगरमा हैन के रहेछ हेर त फिगरमा के छ त टिनिडियम के हो टिनिडियम फिजर लाइक हैन फिजर गिल्स त्यो लिफ लाइक स्ट्रक्चर है हो त्यसले पनि के गर्छ त हैन त्यसले के गर्छ एक्सचेन्ज ग्यासियस एक्सचेन्ज नाम नै फिजर गिल्स के हैन भनेपछि यसले ग्यासियस एक्सचेन्जमा हेल्प गर्छ सो वी क्यान से हैन द रेस्पिरेसन अथवा ग्यास एक्सचेन्ज इज carried out by and usually takes place by gills जसलाई हामी के भन्छौँ टिनिडिया भन्छौँ सी साइलेन्ट हुन्छ यो कहाँनिर प्रेजेन्ट हुन्छ त लोकेटेड इन कता भन त भन पहिले कहाँ लोकेटेड थियो यो लोकेटेड इन मेन्टल क्याभिटी भित्र प्रेजेन्ट थियो ग्यास एक्सचेन्ज बडी सर्फेसबाट पनि हुन्छ हल्का हैन त्यो सबैमा तल अर्गानिजम पनि भइ नै रहेको थियो हैन एउटा तिम्रो लङ जस्तो स्ट्रक्चर पनि प्रेजेन्ट हुन्छ त्यसलाई हामी पल्मोनरी स्याक भन्छौँ पल्मोनरी स्याकबाट पनि यहाँ चाहिँ तिम्रो रेस्पिरेसन हुन्छ एक्सचेन्ज अफ ग्यास हुन्छ है जो एउटा नयाँ टर्म आयो यसमा टिनिडिया सो टिनिडिया कहाँनिर हुन्छ त टिनिडिया हुन्छ प्रेजेन्ट मलस्कामा के काम गर्छ त ग्यास एक्सचेन्जमा हेल्प गर्छ एज अ गिल्स जस्तो काम गर्छ यसले फिदरी गिल्स भनेको छ नि यसलाई के भने हामीले टिनिडिया यो कभरिङ पार्ट हो कभरिङ पार्ट हैन जस्तो अपरकुलम जस्तो हुन्छ नि त्यो फिसमा त्यस्तै के हैन टिनिडिया कभरिङ पार्ट हैन र योमा के थियो जस्तो यो सबसे माथि हेर त्यो फिगरमा कालोले ब्ल्याकले बनाएको यो के हो यो दिस इज सेल त्यसको तल के छ एउटा ग्रीनिश स्ट्रक्चर दिस इज मेन्टल हैन अब मेन्टल बनाए र मेन्टल र बडीको बिचमा एउटा क्याभिटी प्रेजेन्ट छ त्यसलाई मेन्टल क्याभिटी भन्छ मेन्टल क्याभिटीमा यस्तो टिनिडियमहरु प्रेजेन्ट हुन्छ हैन प्रेजेन्ट हुन्छ अब यो बडी सर्फेस नेरी नै भएकोले योबाट पनि ग्यास एक्सचेन्जमा हेल्प हुन्छ ल भनेपछि रेस्पिरेसन अथवा ग्यास एक्सचेन्जमा कुरा यति हो है तिम्रो पल्मोनरी स्याकको कुरा हो भने एउटा एक्जाम्पल हामी थापेराखौँ पाइला हैन पाइला एम्फिबियस नेचरको एम्फी भनेको बोथ हैन भनेपछि के को लागि बोथ त यो वाटरमा पनि आफ्नो ह्याबिटेट बनाउँछ आउटसाइड पनि बनाउँछ वाटर भन्दा बाहिर पनि बनाउँछ यदि वाटर भित्र छ भने त्यतिखेर यसले गिल्स युज गर्छ है युजेस गिल्स यदि बाहिर छ भने हैन वाटर भन्दा बाहिर छ भने युजेस यही पल्मोनरी स्याक युज गर्छ ल दिस इज अल अबाउट ग्यास एक्सचेन्ज है त अब हामी कुरा गरौँ सर्कुलेटरी सिस्टमको यसको
सर्कुलेटरी एकैछिन पछाडि सर्कुलेटरी सिस्टम हेरौँ त सबैले Recording stopped. सर्कुलेटरी सिस्टम है पछाडि के छ ल म पछाडि देखाइदिन्छु है हेर त यो भयो सर लङ्स नै हुन्छ लङ्स नै हुन्छ अलमोस्ट लङ्स जस्तै हो हैन तर प्रोपर लङ्स नभएकोले हामी स्याक पनि त टर्म युज गर्दैछौँ नि त है अलि बोरा जस्तो ल Recording in progress. सर्कुलेटरी सिस्टम हेरौँ सर्कुलेटरी सिस्टममा एउटा नयाँ टर्म यहाँ आउँछ त्यसलाई ध्यान दिएर सुन्नु सबैले सर्कुलेटरी सिस्टम यसको पनि हैन ओपन हुन्छ अलमोस्ट ओपन हुन्छ सो वी क्यान से मोस्टली ओपन भन्नाले ब्लड भेसल्सहरू हुन्न क्यापिलरिज हुन्न आर्टरिजहरू क्यापिलरिजहरू हुन्न हैन त्यसपछि आर्टरिजहरू चाहिँ हुन्छ हैन ओपनमा चाहिँ आर्टरिजहरू हुन्छ क्यापिलरिजहरू चाहिँ हुँदैन यसमा चाहिँ ब्लड हैन सर्कुलेटरी सिस्टमको जुन ब्लड हो है यसमा ब्लड त हुनु पर्यो अब ब्लडमा कुन पिगमेन्ट हुन्छ है जस्तै हाम्रो ब्लडमा हैन हेमोग्लोबिन हुन्छ जसले रेडिस कलर दिन्छ इभन अर्थवर्मको ब्लडमा पनि हेमोग्लोबिन हुन्छ जसले रेडिस कलर दिन्छ है ल त यहाँ चाहिँ कुन पिगमेन्ट हुन्छ दैट इज भेरी इम्पोर्टेन्ट इट हैज गट कपर कन्टेनिङ हैन त जुन चाहिँ कपर कन्टेनिङ भएपछि अभियसली कुन कलर हुन्छ त ब्लू रेस्पिरेटरी ब्लू रेस्पिरेटरी pigment and blue respiratory pigment called as hemocyanin. भनेपछि हेमोसाइनिन पनि के रहेछ त तिम्रो मलस्काको रेस्पिरेटरी पिगमेन्ट रहेछ ब्लू कलरको हुन्छ त्यसैले मलस्काको ब्लड हैन मलस्काहरुको ब्लड कुन कलरको हुन्छ ब्लड इज ब्लू इन कलर ल आफ्टर दैट हैन सर्कुलेटरी सिस्टम पनि सक्यो हैन त्यसपछि एक्सक्रिटरी सिस्टम हेरौँ एक्सक्रिटरी सिस्टममा चाहिँ हैन एक्सक्रिटरी सिस्टमको कुरा गर्दाखेरि है दुईटा इम्पोर्टेन्ट स्ट्रक्चर याद राख्नु पर्यो है एउटा organ of Bojanus है जुन चाहिँ के हुन्छ त अलमोस्ट किडनी जस्तै हुन्छ त्यसैले हामी के भन्छौँ पेयर अफ किडनी भनिन्छ जुन चाहिँ organ of Bojanus हुन्छ अर्को स्ट्रक्चर एक्सक्रिटरी सिस्टमको लागि केबर्स ग्ल्यान्ड हुन्छ है केबर्स ग्ल्यान्ड त्यसलाई पेरिकार्डियल ग्ल्यान्ड पनि भन्छौँ है यो organ of Bojanusलाई त पहिल्यै नबिर्सिने है एउटा युनिक टर्म छ organ of Bojanus कहाँ हुन्छ त मलस्कामा हुन्छ भनेर जसै पनि थाहा पाएको केबर्स ग्ल्यान्ड अलिअलि सोध्न सक्छ हैन केबर्स ग्ल्यान्ड पनि कहाँ प्रेजेन्ट हुन्छ तिम्रो मलस्कामै प्रेजेन्ट हुन्छ जसले चाहिँ एक्सक्रिसनमा चाहिँ हेल्प गर्छ है अनि मलस्का अब धेरै जस्तो हामीले भन्यौ कि वाटरमा प्रेजेन्ट हुन्छ सो यसको एक्सक्रिटरी प्रोडक्ट के हुने भयो अमोनिया हुने भयो है एक्सक्रिटरी प्रोडक्ट अमोनिया हुने भयो Recording stopped. सबैले भन है यहाँसम्म क्लियर भयो कि नै यस सर सर एक्सक्रिटरी सिस्टम एकचोटी रिपिट गरिदिनुस् न ल हेर त एक्सक्रिटरी सिस्टममा हैन जस्तै एक्सक्रिसनको लागि केही त चाहियो नि है जस्तै तिमीलाई मैले झ्याप्पै सोधिदिए कि नेमाथेल्मिन्समा चाहिँ एक्सक्रिसनको लागि के छ व्हाट इज द एक्सक्रिटरी एपैरेटस अथवा एस्क्यारिजमा चाहिँ के छ भन त अरूले पनि भन त एस्क्यारिजमा रिनेट सेल छ एडसेप्ट सेल छ है ओ फ्लेम सेल्स कहाँनिर छ त प्लाटिहेल्मिन्समा छ नेफ्रिडिया कहाँ छ त तिम्रो एनालिडामा छ हैन अनि यो ग्रीन ग्ल्यान्ड्सहरु हैन यो सबै तिम्रो माल्फिजियन ट्युबल्सहरु
हैन यिनीहरु चाहिँ आर्थ्रोपोडामा छ है आइएम सिजी एसी भनेर थाहा पाइराख्ने हैन ल त्यसो भए यस्तै एक्सक्रिटरी प्रोडक्टलाई पनि के यहाँ पनि होला अनि त्यो भनेको अर्गान अफ पोजानस हो अर्गान अफ पोजानस यसलाई चाहिँ बिर्सिदै नबिर्सिनु ल त्यसो भए एक्सक्रिटरी सिस्टम पनि सक्यो हैन Recording in progress. अब कुरा गरौँ हामी नर्भस सिस्टमको नर्भस सिस्टम नर्भस सिस्टममा बुझ्नुपर्ने कुराहरू के छ त है यसमा चाहिँ तिम्रो ग्याङ्ग्लियाहरू हुन थाल्छ प्रेजेन्ट हुन्छ सो वी क्यान से 3 पेयर्स ग्याङ्ग्लिया प्रेजेन्ट हुन्छ यसमा हैन देयर इज प्रेजेन्स अफ कमिसर पनि कमिसर्स ले के गर्छ अर्को कनेक्टिभ्स पनि हुन्छ है कमिसर्स कनेक्टिभ्स हुन्छ कमिसर्सले के गर्छ त जोइन्ट्स है जोइन्ट्स सिमिलर ग्याङ्ग्लिया हैन कनेक्टिभले के गर्छ जोइन्ट्स डिसिमिलर ग्याङ्ग्लिया है पहिला त तीनटा पेयर्स अफ ग्याङ्ग्लिया हुने भयो हैन यता ग्याङ्ग्लिया है यदि यिनीहरु सिमिलर हो भने दे विल बी कनेक्टेड विथ कमिसर्स यदि यिनीहरु डिसिमिलर हो भने दे विल बी कनेक्टेड विथ कनेक्टिभ्स यिनीहरुलाई कनेक्टेड है यसमा चाहिँ एकदमै एडभान्स्ड हुन्छ यति कुरा थाहा राख्नु पर्यो 3 पेयर्स अफ ग्याङ्ग्लिया कमिसर्स र कनेक्टिभ्स हुन्छ सेन्स अर्गानमा चाहिँ है आइज हुने भयो आँखा हुन्छ है त्यसपछि स्ट्याटोसिस्ट हुन्छ स्ट्याटोसिस्ट नयाँ कुरा हैन स्ट्याटोसिस्ट आर्थ्रोपोडामा पनि हुन्छ हैन अनि मजाले उनीहरु उड्न भ्याउँछ एउटा ब्यालेन्स मेन्टेन गर्न सक्छ आफ्नो लाइभलीहुडमा हैन स्ट्याटोसिस्टले के गर्छ त ब्यालेन्समा हेल्प गर्छ अथवा अर्को टर्ममा हामी के पनि भनिन्छौँ इक्विलिब्रियम चाहिँ मेन्टेन गर्छ है स्ट्याटोसिस्ट प्रेजेन्ट कहाँ पनि भइसकेको थियो आर्थ्रोपोडामा भइसकेको थियो ल अब नेक्स्ट सेन्स अर्गानमै एउटा एकदमै इम्पोर्टेन्ट स्ट्रक्चर दैट इज अस्फेरिडियम पर्छ Recording stopped. हेलो मेरो चाहिँ साउन्ड काटिँदैछ दाइ हेलो साउन्ड आएको छ सरको लाइन गयो अरे के साउन्ड काटिँदैछ है हुन्छ ल त्यसो भए म अलिकति अझै म्यानेज गर्छु ल एकैछिन
अब भन त मलाई सबैले साउन्ड क्लियर आएको छ अब आइरहेछ सर है ल हामी कहाँ थियौं के कुरा गर्दै थियौं सबै स्लाइड नै हराएर हो त नर्भस सिस्टम हैन सेन्स अर्गन सर ए ल सेन्स अर्गन है सेन्स अर्गनमा पनि कुन थियो त सेन्स अर्गनमा पनि अस्फेरिडियम थियो है अस्फेरिडियमको कुरा गर्दै थियौं हामी हैन अस्फेरिडियम Recording in progress. है सेन्स अर्गनमा सबसे पहिला आइज है त्यसपछि स्ट्याटोसिस्ट हुन्छ है अनि स्ट्याटोसिस्टले केमा हेल्प गर्छ त ब्यालेन्सिङमा हेल्प गर्छ हैन ब्यालेन्सिङ र अर्को के त इक्विलिब्रियममा हेल्प गर्छ हैन त्यसपछि अर्को इम्पोर्टेन्ट सेन्स अर्गन हैन जुन युनिक सेन्स अर्गन हो जुन चाहिँ अस्फेरिडिया हो प्लुरल छ भने अस्फेरिडिया सिंगुलर छ भने अस्फेरिडियम डोन्ट गेट कन्फ्युज्ड ओके अस्फेरिडियाले के गर्छ अस्फेरिडियाले एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ टेस्ट गर्छ केमिकल नेचर अफ वाटर सो वी क्यान से अस्फेरिडिया के गर्छ हेल्प्स इन अब फर टेस्टिङ केमिकल नेचर अफ वाटर है धेरै साल्ट भयो कि कम साल्ट भयो त्यो सबै उनीहरुसँग सेन्सेसन आउँछ अनि त्यो केबाट आउँछ यही सेन्स अर्गन अस्फेरिडियाबाट आउने गर्छ है ल त्यसपछि नेक्स्ट सिस्टम हेरौँ है दैट इज रिप्रोडक्टिभ सिस्टम रिप्रोडक्सनको कुरा गरौँ यसको हैन रिप्रोडक्सनमा सेक्सुअल रिप्रोडक्सन नै हुन्छ है असेक्सुअल रिप्रोडक्सन एब्सेन्ट हो है मोस्ट अफ द केसमा डायोसियस हुन्छन् यिनीहरु डायोसियस है डायोसियसमा चाहिँ भन्न पर्दा के भयो त सेक्सेस के हुन्छ त सेपरेट हुन्छ सेक्सेस के भयो त सेपरेट भयो सेपरेट सेक्सेस कुनै कुनै बेला मोनोसियस पनि हुन्छ समटाइम्स मोनोसियस पनि हुन सक्छ है फर्टिलाइजेसन हेर्ने हो भने फर्टिलाइजेसन यसको के हुन्छ त एक्सटर्नल पनि हुन सक्यो इन्टर्नल पनि हुन सक्छ है डेभलपमेन्ट डाइरेक्ट पनि हुन सक्छ है अथवा इनडाइरेक्ट पनि हुन सक्यो डाइरेक्ट डेभलपमेन्ट छ भने त सिधै योङ अनि त्यसको योङ मलस्का आउँछ इनडाइरेक्ट छ भने वी शुड थिंक अबाउट लार्भा पनि है लार्भा पनि सोच्नु पर्यो त लार्भामा के लार्भा हामीले थाहा हुनै पर्छ जस्तै यसमा चाहिँ त्यो ग्लोचिडियमहरु लार्भा जस्तै देयर क्यान बी एक्जाम्पल लाइक ग्लोचिडियम हैन भेलिगर है ट्रोकोफोर लार्भा हैन इन योर लार्भा चाहिँ हैन these are the larvae which are present in the life in the development of indirect development of mollusca है मोनोसियसहरुको एक दुईटा एक्जाम्पल थाहा पाइराख्यो भने ठिकै छ है जस्तै तिम्रो एउटा सी लेमन हुन्छ हैन सी लेमन इज द एक्जाम्पल अफ मोनोसियस mollusca है सो हामीले सिस्टम पनि हेरिसक्यौं इम्पोर्टेन्ट सिस्टम्सहरु थाहा पाइसक्यौं हैन हेमोसाइनिन कहाँ प्रेजेन्ट हुन्छ त हेमोसाइनिन इज प्रेजेन्ट इन हैन तिम्रो हेमोसाइनिन एक्ट्स एज अ रेस्पिरेटरी पेमेन्ट इज प्रेजेन्ट इन mollusca हैन ब्लड भेसल्स मतलब के रे क्यापिलरीजहरु हुन्न हैन सो इट इज नट द क्लोज सर्कुलेसन ओपन सर्कुलेसन भयो आफ्टर दैट हैन यति भइसकेपछि हामी यसको क्लासको पनि कुरा गरौँ हैन क्लासमा अलि इम्पोर्टेन्ट छ हैन केही क्लासहरु इम्पोर्टेन्ट क्लासहरु हेरौँ है क्लासेस अफ mollusca को क्लास है तिम्रो एउटा हुन सक्छ क्लास ग्यास्ट्रोपोडा है
ल ग्यास्ट्रोपोडाको अघि हामीले केही कुरा डिस्कस गरेका थियौँ त्यो के थियो व्हाट वाज दैट फीचर्स स्नेल टर्सन स्नेल्स हैन जसमा चाहिँ अरु हुन्छ टर्सनहरुले गर्दा के हुन्छ त असिमेट्रिकल हुन्छ अर्को इम्पोर्टेन्ट क्लास है बाइभ्याल्भिया इम्पोर्टेन्ट छ है त्यसपछि अर्को चाहिँ सिफेलोपोडा इम्पोर्टेन्ट छ है तिम्रो ग्यास्ट्रोपोडामा चाहिँ हैन ग्यास्ट्रो एमंग दिस अल ग्यास्ट्रोपोडा के हो त लार्जेस्ट क्लास हो त्यसैगरी अर्को इम्पोर्टेन्ट फिचर्स हैन यो क्लासमा एउटा के पनि देखिन्छ त टर्सन फेनोमेनन इज अब्जर्भड इन दिस क्लास हैन टर्सन फेनोमेनन चाहिँ देखिन्छ त्यसपछि हेर त टर्सन फेनोमेनन भयो भने है खासमा के भन्ने हो टर्सन इनरको यो टर्सनको मिनिङ बुझ्छौ नि डेभलपमेन्टको बेला चाहिँ हेर त डेभलपमेन्टको बेला डेभलपमेन्ट भइराछ भने डेभलपमेन्टको बेला इनरको भिसरल मास चाहिँ भित्रको भिसरल मास चाहिँ टट भइदिने हो के घुम्दिने हो यसरी टट भइदिने त्यसैले हामी टर्सन भन्छौँ एनी हाउ एटलिस्ट थाहा पाइरहनु पर्यो टर्सन कुन क्लासमा प्रेजेन्ट हुन्छ त ग्यास्ट्रोपोडामा प्रेजेन्ट हुन्छ हैन यसको एक्जाम्पलहरु हेरौँ त यसको एक्जाम्पलहरु के हुन सक्छ एक्जाम्पल लाइक पाइला है जुन चाहिँ एप्पल स्नेल पनि भन्छौँ हामी एप्पल स्नेल है त्यसैगरी यसको अर्को एक्जाम्पल डोरिस जुन चाहिँ सी लेमन हो है ल त्यसपछि अर्को क्लास बाइभ्याल्भियाहरुको एक्जाम्पलमा यो न्यूहरु आउँछ हैन बाइभ्याल्भियाको फिचर्स बाइभ्याल्भियाको फिचर्समा के पर्छ तिम्रो जस्तै देयर क्यान बी सेल्स हुन्छ हैन सेल भनेको जुन आउटर कभरिङ यो बाइभल्भ हुन्छ जसमा चाहिँ दुईटा हैन छुट्याउन सकिन्छ दुईटा भल्भहरु हुन्छ है त्यसैगरी तिम्रो यसको एक्जाम्पलहरु हैन यसको एक्जाम्पल इम्पोर्टेन्ट छ यसको एक्जाम्पलमा चाहिँ हैन युनियो है त्यसैगरी माइटिलस पनि हुन्छ है अर्को एक्जाम्पल माइटिलस हुन्छ है तिम्रो युनियो के हो त युनियोलाई हामी मुसल पनि भन्छौं है यसलाई हामी के भन्छौं फ्रेश वाटरमा प्रेजेन्ट थियो नि त अघि हैन माइटिलस हुँदा है माइटिलस हो के MYTILUS माइटिलस हो फ्रेश वाटर म्युसल पनि भन्छौं हामी केलाई त युनियोलाई है सिफेलोपोडाको एक्जाम्पल हैन जस्तै हामी भन्नु नि कि मराइन पनि हुन्छ फ्रेश वाटर पनि हुन्छ टेरेस्ट्रियल पनि हुन्छ हो सिफेलोपोडा के हो त तिम्रो एक्सक्लुजिभली मराइन हुन्छ त कहिलेकाहीँ सोधिरा हुन्छ व्हिच अफ द फलोइङ क्लास अफ mollusca is exclusively मराइन त सिफेलोपोडा हो यसैपछिको अर्को जुन अर्गानिजम आउँछ त्यो कुन हुन्छ त एकचोटी सिधै फाइलम एकाइनोडर्माटा आउँछ हैन यसपछि फाइलम एकाइनोडर्माटा अनि त्यो एकाइनोडर्माटाको नेचर पनि हेर्ने हो भने यही सँगसँगै यस्तै मिल्दोजुल्दो हुन्छ दैट इज त्यो पनि के हुन्छ त एक्सक्लुजिभली मराइन हुन्छ है यसको एक्जाम्पलमा हेर त यसको एक्जाम्पल अब जति पनि हामीलाई थाहा छ जस्तै अक्टोपस भयो हैन यसको एक्जाम्पल के भयो त अक्टोपस भयो अक्टोपसलाई हामी के भन्छौं त डेभिल फिश भन्छौं र त्यसको एक्जाम्पल यहाँ क्लियर लेखिदिन्छु म अक्टोपस के को एक्जाम्पल लेखिदिन्छु हामी क्लास सिफेलोपोडाको है जसलाई डेभिल फिश पनि भनिन्छ सेपिया भयो हैन जसलाई हामी कटल फिश पनि भन्छौं हैन त्यसपछि एउटा लोलिगा हुन्छ हैन लोलिगा त्यसलाई हामी स्क्विड पनि भन्छौं स्क्विड है यो तीनटा कमसेकम थाहा पाइराख्नु पर्यो के हो त यो सिफेलोपोडाको एक्जाम्पल हो है सो ग्यास्ट्रोपोडा भयो एउटा हैन जसमा टर्सन फिचर्स छ हैन बाइभल्भिया भयो जसमा चाहिँ सेल बाइभल्भ छ है बाइभल्भ छ है त्यसपछि सिफेलोपोडा भयो जसमा चाहिँ एक्सक्लुजिभली मराइन
फिटसको चाहिँ यसमा हामी अर्गानिजम पाउँछौँ हरेकको एक्जाम्पल सिफालोपोडाको अक्टोपस सेपिया लोलिगा हैन अनि त्यसपछि बाइभेल्भियाको चाहिँ युनियो जुन चाहिँ फ्रेश वाटर मसो भयो अनि माइटिलस पनि हुन्छ अर्को अर्गानिजम युनियो कमसेकम थाहा राख्नु पर्यो हैन युज हामी छौँ यो शब्दबाट ग्यास्ट्रोपोडाको चाहिँ पाइला हो जसको चाहिँ एयर पल्युसन हुन्छ है ल दिस इज अल अबाउट फाइलम मलस्कामा यति कुराहरू हामीले बुझ्नुपर्छ Recording stopped. ल हुन्छ यति नै गर्छौँ हामी डोन्ट वरी है अरु कसैलाई केही पनि भन्नु छ भने भन त केही कन्फ्युजन छ भने भनिराख त्यो सर र नोट हेरेर सबैले नोट हेरेर त हैन अब स्लाइड त गइसक्यो म स्लाइड नै देखाइदिन्थे कुनै पनि सिस्टममा केही कन्फ्युजन छ भने भन है स्टडी अफ मलस्का के हो त मालाइकोलोजी हो स्टडी अफ सेल के हो त SHELL नट CELL के हो भन सबैले अनम्युट गर त एकचोटी सबैजना कन्कोलोजी हैन के रे तिम्रो यहाँ चाहिँ एक्सक्रिटरी अर्गान एउटा युनिक अर्गान कुन प्रेजेन्ट हुन्छ अर्को केवर्स ग्ल्यान्ड हुन्छ हैन अनि एउटा टिनिडिया भन्ने कुरा हुन्छ टिनिडिया भनेको के हो टिनिडिया भनेको तिम्रो ग्यास एक्सचेन्जको लागि हैन रेस्पिरेटरी अर्गान हो हैन जुन चाहिँ फिडर लाइक गिल्स प्रेजेन्ट हुन्छ टिनिडियालाई टिनिडियम पनि भन्छौं टिनिडियम सिमिलर प्लुरल हो हैन उसको स्पेलिङ स्टार्ट सी बाट हुन्छ नट फ्रम टी हैन इन द सेम वे के रे सिमेट्री कुन हुन्छ त इंक ग्लैंड इंक ग्ल्यान्ड भनेको तिम्रो यही अब हेर न तिम्रो इंक ग्ल्यान्ड कहाँ पाउँछ इंक ग्ल्यान्डको हामीले जिकिर गरेनौ हैन इंक ग्ल्यान्ड हैन पोइजनस हुने इंक ग्ल्यान्ड तिम्रो उसमा पाउने हो कि के रे एकाइनोडर्माटामा पाउने हो कि यसमा पाउने हो यसमा पाउने यसकै क्वेशन छ त 2014 को आइएम हजुर यसकै क्वेशन छ आइएम 2014 को इंग्लैंड इज फाउंड इन अक्टोपस ओयस्टर के हुन्छ दाइ यसके हुन्छ दाइ सेफालोपोड्समा हुन्छ सिफालोपोडामा हुन्छ सर पेरिकार्डियल ग्ल्यान्ड को काम चाहिँ के हो पेरिकार्डियल ग्ल्यान्ड को काम पनि त्यही एक्सक्रिसनमा हेल्प गर्छ है इंक Recording in progress. हैन त्यसले खासमा यो पोइजनस हुन्छ पोइजनस भएकोले यसले केमा हेल्प गर्छ त डिफेन्समा पनि हेल्प गर्छ है हेल्प्स इन अफेन्स एन्ड डिफेन्स Recording stopped. ल त्यसो भए भन त एउटा स्पेशल सेन्स अर्गान हुन्छ है अस्फेरिडिया त्यसको काम के हो त त्यसको काम केमिकल नेचर अफ वाटरलाई टेस्ट गर्न हैन कति के कस्तो छ कहाँ कस्तो स्थिति छ हैन कुन यस्तो एउटा क्लास हुन्छ जुन ग्यास्ट्रोपोडा बाकीको चाहिँ सिमेट्री हुन्छ दैट इज बाइलेटरल ग्यास्ट्रोपोडाको किन हुँदैन किनभने टर्सन हुन्छ टर्सन गर्दा हुँदैन है त्यसैगरी तिम्रो के रे ब्लड हेमोसिलोमेट्स एउटा अर्को पनि फाइलममा छ कुन फाइलममा छ आर्थ्रोपोडामा अनि त्यसपछि माउथमा चाहिँ एउटा यसको स्पेशल स्ट्रक्चर हुन्छ बकल क्याभिटी दैट इज कॉल्ड एज मोर स्पेसिफिक मोर हैन मोर प्रिसाइज रेडुला भन्छ हामी त्यो फाइलिङको काम गर्छ त्यसले ल दिस इज अल अबाउट मलस्का हैन सबै कुराहरु इम्पोर्टेन्ट कुराहरु यति हो इलेक्ट्रिक सर रहेर सबैले क्वेशन पनि गरेर भ्याउँछ हैन अनि त्यसपछि अब आज त नगरौँ हैन सबैलाई भोक लागिसक्यो होला होस्टेलमा खानाको लागि है हजुर ओभरअल इन्भर्टिब्रेटमा गर्दा फर्स्ट फोसिल्स को के हुन्छ फर्स्ट फोसिल फर्स्ट फोसिल हजुर फर्स्ट फोसिल हामीले पेरिप्याटसलाई मान्न मिल्छ
पेरिपेटस उम्, त्यसो कनेक्टिङ लिङ्क बिट्विन त्यस्तो क्वेसन छ ओभरअलमा छ र त्यस्तो छैन होला छैन है छैन कुनको कुनो त्यति मात्र पुग्छ कि है ल त्यस्तो बेला आजको लागि हामी यति राख्छौँ सबैलाई चाहिँ गुड नाइट है खाऊ सर हजुर एउटा बोटनीको क्वेसन छ गरिदिनुहुन्छ अहिले कुन प्याटर्न कुन के अरे त्यो इकोसिस्टमको हो कि त्यो इकोसिस्टम मैले 4-5 वर्षदेखि छैन छोको हेर मेरो मा पर्ने भनेको हैन तिम्रो मैले इन्ट्रान्स देखि मैले पढाउन थाले भनेको तिम्रो सेल बायोलोजी हैन त्यसपछि बायोमोलिक्युल्स त्यसपछि यता यो के अरे भाइरस ब्याक्टेरिया हैन जति पनि यो मेडिकलसँग छ नि सबै मैले हेर्ने हो क्या अब इकोसिस्टममा त्यो चाहियो भने चाहिँ कि इकोलाई तपाईले यो थाहा छ कि इस्टेरिया कोलाई र इकोलाईमा के त्यो सिम्बायोन्ट हो कि कमेन्सल हो कि अनि ई डट कोलाई भनेपछि हामी के बुझ्छौं इस्टेरिया कोलाई बुझ्छौं कि इन्टामोबाई कोलाई भन्छौं हेर त तिम्रो इकोलाई है एउटा हुन्छ इस्टेरेचेरिया कोलाई है अथवा यसलाई पनि हामी इकोलाई भन्छौं है अनि अर्को हुन्छ एन्ट एमोइबा कोलाई है एन्ट एमोइबा कोलाई है एन्ट एमोइबा कोलाई हेर तिम्रो इस्टेरेचिया कोलाई इकोलाई एन्ट एमोइबा कोलाईलाई पनि इकोलाई भन्छौं है ल अब भनौं जस्तै यो के रे स्टोमक भयो है स्टोमक भयो इन्टेस्टाइन भयो हैन जस फाइनली यता चाहिँ यस्तो आएर चाहिँ यहाँ चाहिँ एनस छ है ल अब यसमा यदि इस्टेरेचिया कोलाई 1 नम्बर वाला इस्टेरेचिया कोलाई इकोलाई प्रेजेन्ट छ भने इकोलाई 1 भनिन्छ है यो चाहिँ प्रेजेन्ट भयो भने यसले हाम्रो हैन के रे डाइजेसनलाई अलिकति हेल्प गर्छ है यसले हाम्रो डाइजेसनमा अलिकति हेल्प पुर्याउँछ हैन त्यसैले यो के भयो त हामीलाई पनि हेल्प पुर्यायो ह्युमनलाई पनि हेल्प पुर्यायो अनि यसलाई आफै पनि हेल्प पुगेको छ दुईटै हेल्प भएकोले हामी भन्छौं सिम्बायोसिस है सिम्बायोसिस भयो दुईटैलाई हेल्प है त्यसपछि अर्को इम्पोर्टेन्ट हेर अर्को फिचर्स हेर है तिम्रो त्यही जीआईटी मा हैन एन्ट अमेबा कोलाई छ भने यसले के गर्दिन्छ यसले त्यो जीआई लाई उल्टै रप्चर गर्दिन्छ है इन्टेस्टाइनरलाई चाहिँ यहाँ चाहिँ रप्चर गराएर चाहिँ हैन यहाँबाट चाहिँ तिम्रो उ निकाल्छ म्युकसहरु निकाल्छ अनि लास्टमा त्यो एमोइबिक डिसेन्ट्रीहरु गराउँछ हैन एमोइबिक डिसेन्ट्री गराउँछ है ल एमोइबिक टर्म दिइरा छु भने एउटा अर्को टाइपको पनि डिसेन्ट्री हुन्छ त्यो डिसेन्ट्रीको नाम मलाई कसैले भन्न सक्छ त्यो डिसेन्ट्रीको नाम भयो हजुर जस यति बुझ्यो कि यो एमिबाले गरायो अर्को चाहिँ यो कोलेराहरुले गराउँछ है त्यो भनेपछि यसले त उल्टै हामीलाई बर्बाद पार्यो सो यसले त हार्म पुर्यायो हामीलाई सो दिस इज नट कन्सिडर्ड एज सिम्बायोसिस सिम्बायोसिसमा आएन यसलाई मात्र फाइदा भयो हामीलाई चाहिँ फाइदा है यहीसँग रिलेटेड एउटा हाम्रो इम्पोर्टेन्ट क्वेशन सोधिदिन्छु म इकोलाई हैन जुन सिम्बायोसिस वाला इकोलाई छ हैन यसले चाहिँ हैन यसले एउटा हामीलाई इन्फेक्सन पनि गराउँछ इकोलाई त्यो हुन्छ इन्फेक्सन UTI very good UTI को फुल फर्म भन्दै एकचोटी सबैलाई युरिनरी ट्र्याक्ट इन्फेक्सन है ल यहाँसम्म त जानेको छौ मलाई म एक्सपेक्ट गर्ने गर्छु है अलिकति म एक्सपेक्ट गर्दिन हैन र आशा गरौँ कि त्यो पनि तिमीहरुले मिलाउँछौ र युटीआई मेलमा बढी हुन्छ कि फिमेलमा बढी हुन्छ फिमेलमा बढी हुन्छ है मोर किन वाइ किनभने सायद त्यो त्यसको सर्भिक्सको सर्भिक्स तिर हेर के हुन्छ हामीले त भनिसक्यौं हैन कि यो एनस हो है यो एनसबाट चाहिँ फिकल म्याटर चाहिँ निस्क्यो रे फिकल म्याटरमा के छ त इकोलाई छ है अब यसलाई चाहिँ एनाटोमिकली हेर्ने हो भने यसको दिस इज एनस है अनि फिमेलमा के हुन्छ त हैन फिमेलको जुन रिप्रोडक्टिभ ट्र्याक्ट भनौं अनि युरिनोजेनाइटल ट्र्याक्ट भनौं हैन त्योमा र योमा चाहिँ खासै डिस्टेन्स हुन्न है मेलमा चाहिँ डिस्टेन्स हुन्छ एउटा रिजन अर्को रिजन के हुन्छ त हैन युरेथ्राको लेन्थ भन त मलाई युरेथ्राको लेन्थ मेलमा कति हुन्छ मेलमा अलमोस्ट 20 सेन्टिमिटर हुन्छ
है फिमेलमा सरी मेलमै हैन फिमेलमा कति हुन्छ फिमेलमा ओन्ली 4 सेन्टिमिटरको हुन्छ है सिन्स 20 सेन्टिमिटर किन भयो त बिकज देयर इज एडेड द लेन्थ अफ पेनिस अल्सो हैन पेनिसमा पनि युरेथ्रा हुन्छ हो अब हेर त अब यो यहाँ इकोलाइलाई हैन यहाँको इकोलाइलाई 20 सेन्टिमिटर पार गर्न गाह्रो हो कि 4 सेन्टिमिटर पार गर्न गाह्रो यो त 4 सेन्टिमिटरमा खासै अब्स्टेकल आउँदैन हैन छिट्टै गइदिन्छ माथिल्लो ट्र्याकमा युरिनरी ट्र्याकमा छिट्टै पुग्दिन्छ तर यहाँ चाहिँ यहाँ माथि पुग्दै त्यो डिस्ट्रक्ट हुने चान्स हुन्छ अनि त्यसैले गर्दा युटिआई हैन एकदमै हाइलाइट गरेर लेख क्वेशनमा आउँछ यो पनि हैन युटिआई इज मोर प्रोन इन फिमेल है मेरो स्टुडेन्टहरुबाट म यति एक्सपेक्ट गर्छु कि यस्तो एक्सप्लेनेसन मजाले दिइदिन्छ है लजिकल एक्सप्लेनेसनहरु हो यो ल यति राखौं आजलाई रिप्रोडक्सन लागि एकपल्ट स्लाइड देखाइदिनु मलाई अर्थ 1 को रेकर्डिङ पठाइदिनुस् न